मानवलाई आधारभूत आवश्यकतामध्ये आवास एक महत्त्वपूर्ण अङ्गको रूपमा रहँदै आएको छ। घाँस, बाँस र कपासको लागि नै प्रत्येक दिन मानव आफ्नो कर्म गरी जीवन व्यतीत गरिरहेका हुन्छन्। नेपालका विभिन्न स्थानहरूमा दैवी प्रकोप पीडित, असहाय, भूमिहीन, सुकुम्बासी र प्रवासी नेपालीहरूलाई तराईका विभिन्न जिल्लाहरूका क्षेत्रहरूमा बसोबास गराई सीमा सुरक्षाको साथै यिनीहरूको घाँस, बाँसको व्यवस्था गर्दै पुनर्वास क्षेत्रमा निर्देशित कृषि प्रणालीद्वारा कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यले 2020 सालमा सरकारी स्वामित्वमा नेपाल पुनर्वास कम्पनीको स्थापना गरी उद्देश्य अनुरूपको कार्यहरू गर्दै आयो। तत्कालीन सरकारद्वारा प्राप्त जमिनहरूमा कम्पनीले 2046 सालसम्म 26,347 हेक्टर जमिन वितरण गरी 19,076 परिवारको व्यवस्थापन गर्यो। पुनर्वास क्षेत्रमा कम्पनीले इनार, ट्युबवेल, फराकिला सडक, वृक्षारोपण कार्य, सामुदायिक विद्यालय, क्याम्पस, मन्दिर, स्वास्थ्य चौकी, प्रहरी चौकी लगायतको सरकारी निकायहरूलाई जग्गाको व्यवस्था गर्यो। विगतमा कृषिमा आधारित पुनर्वास कार्यक्रम सञ्चालन गर्दै आएकोमा जमिनको सीमितताको कारण 2046 साल फाल्गुन 9 गते कम्पनीको नाम र उद्देश्यसहित परिवर्तन गरी ग्रामीण आवास कम्पनीमा रूपान्तरण गरिएपछि योजनाबद्ध बस्तीको विकास गरी सीमित रकममा घडेरी बेचबिखनको अतिरिक्त सार्वजनिक निकायहरूलाई जमिन उपलब्धको साथै व्यवस्थित आवासको व्यवस्था समेत गर्दै आएकोमा नेपालका धेरै ग्रामीण भेगहरू सहरीकरणतर्फ उन्मुख भएको अवस्थामा अब कम्पनीले शहरी क्षेत्रमा पनि योजनाहरू सञ्चालन गर्नुपर्छ भन्ने मान्यताका साथ केही उद्देश्यहरूमा समेत थप गरी 2069 साल 3/28 गतेको कम्पनीको साधारण सभाबाट ग्रामीण आवास कम्पनी लिमिटेडबाट राष्ट्रिय आवास कम्पनी लिमिटेडमा नाम परिवर्तन गरी कम्पनीको उद्देश्य अनुरूप कार्यहरू गर्दै आएको छ। विगतदेखि वर्तमानसम्म आइपुग्दा योजना कार्यालयहरू सञ्चालन भई कयौं क्षेत्रहरूमा सम्पन्न समेत भई व्यवस्थित बसोबासको व्यवस्था गरेको छ। यसले वास्तवमा यसका प्रारम्भिक दिनहरूमा धेरै चाहिँ जनतालाई आवास सुविधा उपलब्ध गराएको हो, बसोबासको लागि जग्गा उपलब्ध गराउने काम गरेको हो। अहिले यसको स्थापनाको 31औं वर्ष पुरा गरेको छ। यसले वास्तवमा यसको उद्देश्य अनुरूपको धेरै कामहरू चाहिँ सम्पन्न गर्न सकेको छ। धेरै अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेको छ र व्यवस्थित घरघरेहरू प्लानिङ गरेर उपलब्ध पनि गराउने गरेको छ। यसको चाहिँ भूमिका वास्तवमा यो भूमिहीन मान्छेलाई भूमि उपलब्ध गराउनेदेखि लिएर अव्यवस्थितलाई व्यवस्थित गर्ने लगायतका विषयमा यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। खास गरिकन तराईका दक्षिण भागका बस्तीहरूमा असाध्यै यसको चाहिँ सराहनीय भूमिका छ र कतिपय यसले चाहिँ आफैले जग्गा किनेर पनि व्यवस्थित घरहरू बनाएर बिक्री वितरण गरेर गर्ने पनि यसको म्यान्डेट छ। यही अनुसार यसले चाहिँ गरिरहेको छ। लामो इतिहास बोकेको राष्ट्रिय आवास कम्पनी लिमिटेडले गरेको व्यवस्थित पुनर्वास तथा व्यवस्थित बसोबासको कारण जनताहरूको घाँस बाँसको व्यवस्थापन गर्न सकी लोकप्रिय भएको छ। देशभरि विभिन्न छरिएर रहेका बस्तीहरूलाई व्यवस्थित गर्ने कुराहरूमा नेपाल सरकारले तोकिदिएको परिधिभित्र रहेर आफ्नो कार्य सम्पादन गर्दै आएको छ र हामीले चाँडै नै राष्ट्रिय आवास कम्पनीलाई यसको उद्देश्य परिपूर्ण गर्नको लागि हामीले तत्कालै हामी अगाडि बढ्ने योजना अनुरूप अगाडि बढिराखेका छौँ। यसको लागि हामीले सङ्गठनात्मक सुधारहरू गर्ने तयारीमा छौँ। यसको लागि हामीले हाम्रा भित्र भएका कमजोरीहरू सच्याउनलाई के गर्नुपर्छ भन्ने कुराहरूमा हामी सर्ट एनालिसिस गर्दैछौँ र यो सकिसकेपछि हामी यसलाई एक्सनको रूपमा अगाडि बढाउँछौँ। सहरीकरण हुँदै गएका क्षेत्रहरूमा व्यवस्थित बस्ती बसाल्नको लागि अथवा यसलाई अझ राम्रोसँग भन्दाखेरि सहरहरूलाई बढ्दै गएका सहरहरूलाई व्यवस्थित गर्नको लागि पनि हामीले कार्यक्रम तयार गरिराखेका छौँ र हामीले चाँडै नै यसलाई प्रष्ट देखिने गरी हामीले अगाडि लिएर आउँछौँ र हामीले केही कम्पनीहरूसँग र यहाँ हाम्रा भित्रका सहरलाई व्यवस्थित गर्ने संस्थाहरूसँग मिलेर र विदेशी डोनरहरूसँग मिलेर पनि
हामीले आवास क्षेत्रमा केही काम गर्न सकिन्छ कि भनेर हामीले योजना तर्जुमाको चरणमा छौँ। त्यसको लागि हामीले डोनरसँग पनि छलफल गरिराखेका छौँ। राष्ट्रिय आवास कम्पनी लिमिटेडको विगतदेखि वर्तमानसम्म गरेको कार्यको कारण आज यी क्षेत्रहरू सहरीकरणतर्फ उन्मुख भई अन्य सहरको तुलनामा व्यवस्थित र सुविधायुक्त सहरको रूपमा विकास भएको छ। फराकिला सडकहरू, पार्कको विकास, विद्यालयलाई पर्याप्त जमिन, स्वास्थ्य चौकी, प्रहरी चौकी लगायतको सार्वजनिक निकायहरूको व्यवस्था समेत भएको छ। राष्ट्रिय आवास कम्पनी विगतमा यो 2020 सालतिर पञ्चायतकै पालामा राजा महेन्द्रले यसको बोर्डर र 10 गजा संरक्षण गर्ने उद्देश्यले र पहाडमा जहाँ बाढी पहिरो पीडितहरू विभिन्न अप्ठ्यारोमा रहेका नेपालीहरूलाई कृषि कार्यको विकास गर्ने उद्देश्य र मूलत नेपालको दक्षिणी बेल्टमा औलो आदिका कारणले जनसङ्ख्या एकदम पातलो थियो, बस्ती पातलो थियो, जनसाङ्ख्यिक व्यवस्थापन गर्ने उद्देश्यले तराईमा पहाडबाट बस्ती सार्ने कामहरू भए त्यतिखेरको पुनर्वास कम्पनीले। त पुनर्वास कम्पनीले आफ्ना उद्देश्यका कामहरू गर्दै गर्दै आइसकेपछि 46 सालमा ग्रामीण आवास कम्पनीको रूपमा यसलाई रूपान्तरण गरियो र त्यतिखेर पनि जङ्गल क्षेत्र जहाँ पातलो जङ्गल भएका ठाउँहरू जहाँ बस्ती राख्न उपयुक्त ठहर्छ त्यसलाई गभर्मेन्टले पहिचान गरी यो संस्थालाई 4 किल्ला तोकेर गजेटहरूमा मूलत राजपत्रमा क्षेत्र तोकेर बस्ती विकास गर्नको लागि यो संस्थाले त्यतिखेर फेरि 46 सालपछि काम गर्दै गयो। क्षेत्रीय बसोबास कम्पनीहरू पनि ठाउँ ठाउँमा गठन भएका थिए। उनीहरूका कामहरू उनीहरूले गरिसकेपछि बाँकी रहेका कामहरू समेत यो हाम्रो राष्ट्रिय आवास, अहिलेको राष्ट्रिय आवास त्यतिखेरको ग्रामीण आवासलाई तोकिएको र ती कामहरू समेत यसले आफ्नो क्षेत्राधिकारभित्र राखेर अघि बढेर बस्तीहरू राख्दै व्यवस्थित बस्तीहरू राख्दै गए। नेपाल सरकारको नीति नियमको परिधिमा रही कम्पनीले आगामी दिनमा देशका अन्य क्षेत्रहरूमा आवासको व्यवस्थाको साथै सुविधा सम्पन्न बस्तीको विकास गर्नेतिर अग्रसर भएको छ। 2076 आषाढ 29 को क्याबिनेटको निर्णयले जब मलाई यहाँको महाप्रबन्धक तोक्यो त्यसपछि यो संस्थाका विगतका इतिहासहरू कस्ता रहेछन्, यसले के काम गरेको रहेछ, कहाँ कमजोरी रहेछ, अब हामीले के गर्नुपर्छ भन्ने विषयमा पूर्व महाप्रबन्धकहरू, पूर्व महानिर्देशक पनि तोकेको छ, कोही बेला अध्यक्षहरू सबैलाई सम्भव भएसम्मका साथीहरूलाई भेटेर यसको उद्देश्य के हो र हामी यो उद्देश्य अनुसारै जाउँ भन्ने लक्ष्यले मैले केही नयाँ काम कार्यहरू सुरु गरेको छु। राष्ट्रिय आवासको जग्गाहरू पहिल्यैदेखि बसेका कतिपय किसानहरूले अहिलेसम्म लाल पूर्जा नपाएको अवस्था रहेछ भने कसैले 30-32 सालमा कागज लिनुभएको छ, अहिलेसम्म अस्थायी लाल पूर्जा लिएर बस्नुभएको, थायी लाल पूर्जाहरू लिन नआउनु भएको यस्ता परिस्थितिहरू पनि देखियो। त हामी यो सबैलाई व्यवस्थित गर्दैछौँ। त हाम्रोमा सुकुम्बासीहरू पनि बसेको अवस्था छ। कानुनले सुकुम्बासी भनेर किटान गरेकालाई भोलि कानुनमा टेकेर त्यसलाई पनि व्यवस्था मिलाउने भन्ने एउटा उद्देश्य मैले लिएको छु। वर्तमानमा राष्ट्रिय आवास कम्पनी लिमिटेडको 5वटा योजना कार्यालयहरू र केन्द्रीय कार्यालयबाट कार्यहरू सञ्चालन हुँदै आएको छ। योजना कार्यालय जोरसिमल झापा विक्रम सम्वत 2026-27 सालबाट नै झापा जिल्लामा कम्पनीले योजना सञ्चालन गरी पुनर्वासको व्यवस्थाको साथै व्यवस्थित बसोबास गराएको छ। वर्तमानमा यहाँको धेरै कार्यहरू सम्पन्न भई यी स्थानहरू सुविधा सम्पन्न सहरको रूपमा विकास भएको छ। मेचीनगर नगरपालिकाको वडा नम्बर 8 स्थित जोरसिमलमा आर्थिक वर्ष 55-56 मा कम्पनीले आफ्नो स्रोतबाट 23 बिघा जमिन खरिद गरी जोरसिमल आवास तथा बजार क्षेत्र परियोजना सञ्चालन गरेको छ। यस क्षेत्रको आकर्षणको रूपमा अक्वा पार्क, होटल र सपिङ कम्प्लेक्सको लागि पनि जमिनको व्यवस्था गरेको छ। वर्तमानमा यस योजना अन्तर्गत फुटकर जमिनहरू पनि व्यवस्थापन गर्नुपर्ने रहेको छ। हाम्रो केन्द्रीय कार्यालयको नीति निर्देशन अनुसार हामीले प्लट बिक्रीहरू गर्ने कार्यहरू र यो अक्वा पार्क, होटल, सपिङ कम्प्लेक्स आदिमा लिजमा लगाएर काम गर्ने जुन योजना कार्यक्रमहरू छ त्यसको लागि तयारीमा छौँ
र प्लट बिक्रीहरूको लागि पनि हामी अब मिटिङ बसाएर बिक्री गर्ने तर्खरमा छौँ र यो फुटकर जग्गाहरूको बिक्री वितरण सम्बन्धी नीति नियमहरू खोजेर हामीले बिक्री गर्नको लागि पनि हामी तयारी गर्दैछौँ। त्यो हाम्रो खास गरेर यो 2टा क्षेत्र अहिले हेर्दैछौँ। काँक्रोटामा करिब सकिसकेको छ र करिब 2 बिघा जग्गा मेची डाँडा भनेर एउटा राखेको छ र जोर सिमलमा करिब हाम्रो अब बिक्री गर्न बाँकी 9 बिघा, 4 बिघा हाम्रो होटल एक्वा पार्क सपिङ कम्प्लेक्स भनेर 4 बिघा बाँकी र अन्य 5 बिघा गरेर लगभग 9 बिघा जति बिक्री गर्न बाँकी रहेको छ भने पृथ्वीनगरमा कार्यालय कम्पाउन्डभित्रै 1 बिघा 1-2 जति बिक्री गर्न बाँकी र फुटकर जग्गाहरू करिब 180 बिघा जति त्यो बाँकी नै छ। योजना कार्यालय श्रीखण्डपुर काभ्रेपलाञ्चोक धुलखेल नगरपालिकाको वडा नम्बर 9 श्रीखण्डपुरमा आर्थिक वर्ष 57-58 सालमा कम्पनीले आफ्नै स्रोतबाट 57 रोपनी 3 आना 1 पैसा 1 दाम क्षेत्रफलको जमिन खरिद गरी केही प्लटहरू बिक्री समेत गरेको छ। हामीले अहिलेसम्म 45वटा किता चाहिँ अस्थायी निस्सा दिइसकेका छौँ र त्यसमध्ये 13वटा जग्गा धनी पूजा पनि वितरण गरिसकेका छौँ र अब हामीसँग जम्मा 47वटा किता चाहिँ बाँकी छ बिक्री गर्नलाई। हाम्रो जम्मा एरिया चाहिँ हामीले 57 रोपनीको चाहिँ प्लानिङ गरे हो। योजना कार्यालय माकर नवलपरासी राष्ट्रिय आवास कम्पनी लिमिटेडको नवलपरासी जिल्लामा रहेको योजना कार्यालय माकर पुरानो योजना कार्यालय हो। यस योजना कार्यालयबाट विगतदेखि वर्तमानसम्म धेरै जमिनहरू बिक्री वितरण गरी एउटा व्यवस्थित सहरको रूपमा विकास भएको छ। कयौं स्थान चर्चित पर्यटकीय स्थलको रूपमा पनि विकास भएको छ भने अझ पनि बाँकी रहेका जमिनहरूको व्यवस्थापन गर्नुपर्नेछ। यस कार्यालयबाट हाल चाहिँ हामीले करिब साबिक बन्जरे गाविस हाल रामग्राम नगरपालिका वार्ड नम्बर 18 अन्तर्गत 95 बिघा नापी गरी 15 दिने हक दाबी सन्धि सूचना प्रकाशन गरेका छौँ। त्यस्तै सुनवल नगरपालिका साबिक सुनवल गाविस हाल सुनवल नगरपालिका 7 अन्तर्गत हामीले चाहिँ लगभग 40 बिघा जग्गा त्यसको पनि हामीले चाहिँ सूचना प्रकाशन गरेको छ। यसको चाहिँ अब केही समयमा हामीले पूर्जा वितरण गर्ने काम गरिरहेका छौँ। गैँडाकोटदेखि लिएर आएर हामीले चाहिँ डन्डाको चोरमारासम्म राजपत्र प्रकाशित भएको हुनाले ती क्षेत्रहरूको नै हामीले अहिले समय अध्ययन गर्ने क्रममा जारी छौँ। योजना कार्यालय ताराताल बर्दिया राष्ट्रिय आवास कम्पनी लिमिटेडको योजना कार्यालय ताराताल बर्दिया पनि पुरानो योजना कार्यालय हो। तत्कालीन सरकारबाट प्राप्त 5385 बिघा जग्गा वितरण गरी केही बाँकी रहेको जमिनहरू व्यवस्थापन गर्नु यहाँको कार्य रहेको छ। वर्तमानसम्ममा धेरै यहाँका स्थानहरू सहर बनेका छन् भने केही बन्ने क्रममा छन्। विकासको लागि चौडा बाटोघाटो सरकारी कार्यालयहरूलाई जमिन उपलब्ध गराएको कारण सुविधा सम्पन्न सहर बनेको हो। अझ पनि केही फुटकर जमिनहरूको व्यवस्थापन गर्नुपर्नेछ। योजना कार्यालय त्रिभुवन बस्ती कञ्चनपुर 2027 सालमा तत्कालीन सरकारबाट 10,000 बिघा वन क्षेत्र प्राप्त भए पश्चात योजना कार्यालय सञ्चालन गरी 3,270 परिवारलाई कृषिमा आधारित पुनर्वास कार्यक्रम सञ्चालन गरेकोमा अहिले राम्रो रूपमा सुविधायुक्त बस्तीको विकास भएको छ। वर्तमानमा यहाँका धेरै बस्तीहरूमा पूर्वाधारको विकास भएको छ। कम्पनीले अझ पनि फुटकर जमिनहरूको व्यवस्थापन गर्नुपर्ने रहेको छ। यो व्यवस्थित बजार तथा आवास क्षेत्रलाई छुट्याएको 65 बिघा भएको क्षेत्रफल हो। यसको व्यवस्थापन गर्नुपर्ने जिम्मा कम्पनीमा रहेको छ। राष्ट्रिय आवास कम्पनी योजना कार्यालय कञ्चनपुर अन्तर्गत रहेका जग्गा धनी प्रमाणपत्र प्राप्त 133 बिघा र कम्पनीको क्षेत्राधिकारभित्र रहेको र फिल्डबुक नापीमा फिल्डबुक कायम भएको 719 बिघा बाँकी रहेको छन् र यसै जग्गाभित्र चाहिँ हामीले फुटकर जग्गाहरू बिक्री सम्बन्धित जोतभोग गर्ने व्यक्ति तथा परिवारहरूलाई सम्बन्धित स्थानीय तहको सिफारिसको आधारमा जग्गा उपलब्ध गराउने भने कम्पनीबाट सूचना जारी गर्दा स्थानीय तहबाट चाहिँ सिफारिस रोक भएको कारणले अहिलेसम्म कुनै पनि जग्गाहरू बिक्री वितरण हुन सकेको छैन र यस सम्बन्धमा चाहिँ यसै योजना अन्तर्गत
धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा अन्तर्गत फाटाफुटा एकाधी सिफारिसहरू आइरहेछन् र त्यही अन्तर्गत पनि 2048 सालको मन्त्री स्तरको निर्णयलाई चाहिँ कम्पनीलाई चाहिँ 90 हेक्टरको जग्गा उपलब्ध गराएको जग्गामा चाहिँ कम्पनीले चाहिँ के अरे नाप्रोहरू हाल भइरहेको छ। पूर्व महाशाखा प्रबन्धक बुद्धिबहादुर बुढाथोकीको धारणा कम्पनीप्रतिको यस्तो रहेको छ। त्यो बेलाको पुनर्वास चाहिँ नि कृषिमा आधारित थियो। 3 बिघा जग्गा दिइन्थ्यो, 1 बिघा चाहिँ नि घर प्लट, 2 बिघा थप प्लट भनेर दिइन्छ, जहाँ कृषि गर्नलाई थप प्लट भनेर दिइन्थ्यो। म चाहिँ नि पुग्दाखेरि 6वटा गाउँहरू पहिल्यै बसिसकेको थियो, तर साह्रै दुःख थियो। पानी थिएन, जङ्गल थियो, कटान भएको थिएन, स्कुलहरू राम्रोसँग बनेको थिएन, सबै कुराहरू ज्यादै विकट थियो। र हाम्रो त्यो बेलाको चाहिँ नि यो पुनर्वास कम्पनीको कर्मचारीहरूको एउटा टिम स्पिरिट र जनताहरूको चाहिँ एउटा सहयोगले गर्दाखेरि हामीले धेरै कामहरू गऱ्यौँ। र त्यो बेलाका चाहिँ नि मान्छेहरू यस्तो नुन तेल साबुन लुगा किन्न चाहिँ नि पहिला उहाँ इन्डियामा पुग्थे, सम्पूर्ण नगरमा अथवा पलिया पुग्थे भनेदेखि आजकल त्यो पुनर्वासको एरियामा यत्रो ठुलो भव्य बजार छ कि यिनीहरू त्यहाँ अहिले किन्न आउँछन्। त्यहाँ नपाइने चिज केही छैन। त्यहाँका मान्छेहरूको अहिले जीवनस्तर धेरै बढेको छ र प्रत्येक घरमा त्यहाँ अहिले एउटा ग्रेजुएट छन्। त्यहाँ अहिले अझ पनि यो राष्ट्रिय आवास कम्पनी हो। नेपालमा आवासको धेरै महत्त्व छ होइन। भूकम्प गएको छ, पहिरो गएको छ, बाढी गएको छ होइन। घना बस्तीलाई निर्माण गर्नुपर्छ। ठाउँ ठाउँमा यो सरकारसँग लागेर सहयोग गरेर यो राष्ट्रको आवास समस्यालाई पनि के हो समाधान गर्नुपर्ने अहिले कम्पनीको मुख्य दायित्व हो। यो गर्न सक्छ, लामो अनुभव छ। यस प्रकार राष्ट्रिय आवास कम्पनी लिमिटेडले केन्द्रीय कार्यालयको अतिरिक्त वर्तमानमा 5वटा योजना कार्यालयहरूबाट आफ्नो उद्देश्य अनुरूपको कार्यहरू गर्दै आएको भए तापनि अझ गर्नुपर्ने धेरै छ। कम्पनीले अब सहर केन्द्रित हुनुको साथै पहाडी ग्रामीण भेगमा पनि कार्य गर्ने लक्ष्य लिएको छ। हिजो तराईमा पातलो थियो, पहाडमा बाक्लो थियो, पहाडका बस्तीहरू तराईमा लाने काम गर्यो। त अहिले पहाडमा पातलो छ, तराईमा बाक्लो भइसक्यो। अब हामीले यो राष्ट्रिय आवास कम्पनीले फेरि तराईको बस्तीलाई अब पहाड र तल्लो हिमाली भेगहरूमा जहाँ बस्ती राख्न उपयुक्त छ त्यहाँ लान सुरु गर्नुपर्छ। त हाम्रो यो उद्देश्य भित्रै पर्छ र हामी त्यतातिर पनि सोचिरहेका छौँ। र हिजो जो हामीसँग रिलेटेड जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरू यसलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरो मैले यतिखेर फिल्ड भिजिट गर्दाखेरि अनुभव गरेँ। यो संस्था सप्रन पर्यो, पुनर्वास का नाम हुने बित्तिकै चिनिने, आजको राष्ट्रिय आवासभन्दा नचिनिने यस्ता परिस्थितिहरू पनि भए। र अब हामी राष्ट्रिय आवासकै नामबाट यसलाई चिनाउन चाहन्छौँ र यसको जहिले पनि देशभरि व्यवस्थित बसोबास गर्ने र एकीकृत बस्तीहरू बनाउने जुन गभर्मेन्टको लक्ष्य उद्देश्य छ हामी त्यसमा अगाडि बढ्न चाहन्छौँ। गभर्मेन्टले अब यसलाई आवश्यक सुझाव र काम गर्ने परिस्थिति व्यवस्था गरिदिने छ। नेपालको अहिलेको समृद्ध नेपाल सुखी नेपाली भनेर प्रधानमन्त्रीजीले यत्रो अभियान लिएर आउनुभएको छ। हामी त्यसमा एकाकार हुनको लागि यो राष्ट्रिय आवास कम्पनीलाई परिचालन गर्न चाहन्छौँ र सबै हाम्रा शुभेच्छुक समर्थक कर्मचारी र हामीसँग रिलेटेड सबै साथी मन्त्री सचिव बोर्ड सबैले हामीलाई सहयोग गरिरहनु भएको छ र गर्नुहुनेछ भन्ने आश गरेका छौँ। मूल रूपमा नाफामूलक भन्दा पनि सेवा प्रवाह गर्ने कार्यको लागि कम्पनी अघि बढेको भए तापनि विगत केही वर्ष यता कम्पनी घाटामा सञ्चालन भइरहेको छ। राष्ट्रिय आवास कम्पनी विगतमा नाफामा सञ्चालनमा रहेको थियो र यसले नेपाल सरकारलाई उच्च टप 10 मध्येकै कर तिर्ने संस्थाको रूपमा कर पनि पे गरेको हो। नेपाल सरकारलाई लाभांश पनि दिन सक्षम थियो। केही वर्षदेखि यो कम्पनी नोक्सानमा सञ्चालन भइरहेको छ। अहिले अब नयाँ व्यवस्थापन आएसँगै यस कम्पनीले आफ्नो उद्देश्य अनुरूपका थप नयाँ कार्यक्रमहरू, हाउसिङ सेक्टरको कामहरू, बस्ती विकासको कामहरू लगायतका नयाँ कामहरू गर्ने कार्ययोजना तयार गरिरहेको हुनाले आशा छ यो वर्ष पनि यो कम्पनी नाफामै जानेछ र भविष्यमा पनि नाफामै सञ्चालन हुने सम्भावना
रहेको देख्दछु। राष्ट्रिय आवास कम्पनी लिमिटेड नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त आवासको क्षेत्रमा एकमात्र अनुभवी कम्पनी हो। यसले आफ्नो उद्देश्य, नीति तथा सरकारको निर्देशन अनुसार विगतदेखि वर्तमानसम्म कार्य गरी जनताहरूलाई व्यवस्थित बसोबासको साथै आवासको व्यवस्था गर्न सफल भएको छ। घाटामा गएको यो संस्थालाई सधैँभरि घाटामा जानु हुँदैन। अब यसलाई अलिकति नाफामूलक संस्था पनि बनाउनु पर्ने जरुरी छ र हाम्रो राष्ट्रिय आवास भनेर आइसकेपछि कुनै बेला पुनर्वास भन्ने थियो, बसोबास गराउने काम भयो, कुनै बेला ग्रामीण आवास भन्ने थियो, त्यसलाई व्यवस्थित गर्ने कुरा भयो। त अहिले आएर तेस्रो चरणमा राष्ट्रिय आवास बनेको छ र राष्ट्रभरि यो नेपालभरि आवास सम्बन्धी व्यवस्था गर्न मूलत नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको यो एउटा मात्रै संस्था भएको हुँदा अब हामी हाम्रो उद्देश्यतिर जानको लागि मेहनत गरिराखेको अवस्था छ र म त्यो गर्ने पक्षमा छु। र हामी विदेशमा रहनुभएका आवास कम्पनीहरू जो त्यो देशको नियम नीति नियम अनुसार महत्त्वपूर्ण बस्तीहरू बसाल्नु भएको छ, ती संस्थाहरूसँग पनि हामी राय सल्लाह लिने, हेर्ने र त्यो अनुसार नेपालमा नयाँ नयाँ एकीकृत बस्तीहरू विकास हुनुपर्ने गभर्मेन्टको उद्देश्य भएको र हामी पनि त्यो उद्देश्यसँग एकाकार भएर गभर्मेन्टको पूर्ण स्वामित्वमा रहेको यो कम्पनी ती कामहरू गर्न अघि बढिरहेको छ र कर्मचारी साथीहरूले पनि त्यही तरिकाले मलाई सहयोग गरिरहनु भएको छ। हाम्रा सञ्चालकहरूले पनि एकदम राम्रो तरिकाले गाइड गर्नुभएको छ। मन्त्रीज्यूहरूले पनि सपोर्ट गर्नुभएको छ, काम गर्नुपर्छ भनेर सचिवहरूले पनि एकदमै यसरी जाउँ भन्नुभएको छ। एकदमै सपोर्ट र सहयोग भएको छ र अब यो हाम्रो संस्थाले उचित ठाउँमा उचित नेतृत्व पाइसकेको छ। त्यही अनुसार उचितै काम गर्नतिर हामी लागेका छौँ। राष्ट्रिय आवास कम्पनी लिमिटेड 2076 साल फाल्गुन 9 गते 30 वर्ष पुरा गरी 31औं वर्षमा प्रवेश गरेको छ। जुन नेपाल सरकारले हामीलाई दिएको म्यान्डेट अनुसार हामी काम अगाडि बढ्दै गइराखेको छ र हामी यसलाई चाहिँ देश विकासको अभियानमा संलग्न हुन हामी सम्बन्धित सबैलाई आह्वान गर्छौँ र हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ र यसले देशको गरिबी निवारणदेखि लिएर समुन्नतिमा समेत ठुलो योगदान पुर्याउँछ भन्ने मैले अपेक्षा गरेको छु। र यो कम्पनी 30 वर्ष पुरा गरी 31औं वर्षमा प्रवेश गरेकोमा पनि म राष्ट्रिय आवास कम्पनीका सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। कम्पनीले आफ्नो उद्देश्य प्राप्तिको निम्ति धेरै अवरोधहरू पार गर्दै आयो। बिचमा यसको कामहरू अलिकति सुस्तता पनि थाकेको थियो। अहिले आएर यसले अलि राम्रो गति लिएको छ र अहिले यो 31औं वार्षिकोत्सव मनाइरहेको अवसरमा म यो संस्थाको वास्तवमा यो अब्बल संस्थाको रूपमा पहिले पनि थियो, यसले ठुलो भूमिका निर्वाह गरेको थियो। पुनः यसले चाहिँ आफ्नो सुरुको अवस्था जस्तै यो चाहिँ अब्बल संस्थाको रूपमा स्थापित हुन सकोस् र यसले चाहिँ देशभरिको कभरेज जुन दिने उद्देश्यले राष्ट्रिय आवास कम्पनीको रूपमा स्थापित गरिएको छ त्यो नाम अनुसारको यसले चाहिँ साकार फङ्सन गर्न सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। राष्ट्रिय आवास कम्पनी लिमिटेड 31औं वर्षमा प्रवेश गरे सँगसँगै अझ सक्रिय रूपमा जिम्मेवारी निर्वाह गरी कम्पनीको उद्देश्य अनुरूप कार्य विस्तार गरी सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय चाहनालाई साकार पार्न राष्ट्रिय आवास कम्पनी लिमिटेडको पनि महत्त्वपूर्ण योगदान रहने महसुस गरी लक्ष्य प्राप्तिको लागि अघि बढिरहेको छ।